स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजबाट हामी नयाँ टपिक सुरु गर्न गइरहेका छौँ। क्लास 7 कम्प्युटर सब्जेक्टमा रहेको हार्डवेयर एन्ड सफ्टवेयर। हामीहरूको टपिक रहेको छ हार्डवेयर एन्ड सफ्टवेयर र हार्डवेयर र सफ्टवेयर भनेको कम्प्युटरको कुनै पनि कम्प्युटरको जिन्दगी हो, लाइफ हो। सो हामीहरूको हार्डवेयर र सफ्टवेयर यो दुईटा कम्पोनेन्ट्सहरू, हार्डवेयरको कम्पोनेन्ट्स र त्यसपछि आएर सफ्टवेयरको कम्पोनेन्ट्सहरू मिलेर हामीहरूको एउटा कम्प्युटर सिस्टम फुल्ली वर्किङ फेजमा हुन सक्छ। सो कुनै पनि एउटा कम्प्युटरले काम गर्नको लागि त्यसमा भएका हार्डवेयर कम्पोनेन्ट्स जति पनि छन् र त्यसपछि आएर सफ्टवेयर कम्पोनेन्ट्सहरू जति पनि युज भएका छन् त्यसमा सफ्टवेयर कम्पोनेन्ट्सहरू हामीहरूले सफ्टवेयर पार्टहरू हामीले देख्न सक्दैनौँ। सफ्टवेयर पार्टहरूमा जस्तै हामीहरूको प्रोसेसिङको लागि हामीहरूको सेट अफ इन्स्ट्रक्सन्सहरू जुन सेभ गरेर राखिएका हुन्छन्, त्यो सेट अफ इन्स्ट्रक्सन्सले चाहिँ राम्रोसँग काम गर्नु पर्यो, एकदमै करेक्टली त्यो सेट अफ इन्स्ट्रक्सन्सहरू लेखिएको हुनु पर्यो। सो हामीहरूको यदि कुनै पनि एउटा कम्पोनेन्टले काम गरेन भने हामीहरूको पुरै सिस्टममा नै फेलियर आउन सक्छ, आउँछ नै। र हामीहरूको कम्प्युटर सिस्टमले फुल्ली काम गर्नको लागि एकदमै इफेक्टिभ वेमा प्रोसेस गर्नको लागि हामीहरूलाई हार्डवेयर कम्पोनेन्ट्स दुईटै पार्टले चाहिँ काम गर्नुपर्ने रहेछ। सो हार्डवेयर भनेको चाहिँ हामीहरूको कम्प्युटरको हामीहरूको शरीरमा भएको जस्तै हड्डी मासुहरू छ नि। सो हड्डी बिना हामी उभिन नै सक्दैनौँ र मासु बिना हड्डी मात्र हुँदा कस्तो देखिएला। सो हामीहरूको हार्डवेयर कम्पोनेन्ट भनेको त्यस्तै हो। हार्डवेयर कम्पोनेन्ट भनेको हार्ड एन्ड बोन एन्ड मसल हामीहरूले भन्न सक्छौँ। हामीहरूको शरीरसँग कम्पेयर गर्ने हो भने कम्प्युटर सिस्टमलाई हार्डवेयर भनेको बोन एन्ड मसल र त्यसपछि आएर हामीहरूको सफ्टवेयर कम्पोनेन्ट भनेको सोल अफ अ कम्प्युटर। सफ्टवेयर भनेको सोल अफ अ कम्प्युटर। सो कम्प्युटरमा सो हाम्रो शरीरमा यदि सोल छैन, यानि कि कुनै आत्मा नै छैन भने हामीहरूको शरीरले काम गर्न सक्छ त? सक्दैन। सो यदि हामीहरूको शरीरमा भएको जस्तै हड्डीहरू पुरै हामीहरूको सबै भाँचियो भने पनि हामीहरू उभिन सक्दैनौँ। मसल्सहरू भएन भने राम्रो देखिँदैन। र त्यसै गरी सोल भएन भने पनि हामीहरूको बोन र मसल भएको पनि काम छैन। सो हरेक कम्पोनेन्टले आफ्नो काम एकदम पर्फेक्ट वेमा चाहिँ गर्नुपर्छ। हरेक कम्पोनेन्टले आफ्नो काम आफै एकदमै करेक्टली चाहिँ पर्फर्म गर्नुपर्छ। र त्यसै गरी हामीहरूको अब यहाँ हार्डवेयर कम्पोनेन्ट्सहरूमा हामीहरूको जस्तै अब तपाईँहरूले कुरा गर्नुहुन्छ भने इलेक्ट्रोनिक र मेकानिकल इक्विपमेन्ट्सहरू लाई मिलाएर हामीहरूको हार्डवेयर कम्पोनेन्ट्सहरू एकअर्कासँग कनेक्ट गरेर इलेक्ट्रोनिक र मेकानिकल इक्विपमेन्टहरूलाई मिलाएर जोडेर हामीहरूको कम्प्युटरको हार्डवेयर बनेको हुन्छ। र त्यसै गरी कम्प्युटरको हार्डवेयरको कम्पोनेन्ट्सहरू चाहिँ सबै एकअर्कासँग इन्टरकनेक्टेड हुन्छन्। अभियसली सबैले मिलेर काम गर्नुपर्ने छ, एउटा टिम वर्क जस्तै गर्नुपर्ने छ सबै कम्पोनेन्ट्सहरूले मिलेर। र हामीहरूको जति पनि इन्फर्मेसन र प्रोसेसिङ जति पनि हुनेवाला छ सबै त्यो हामीहरूको इन्टरकनेक्टेड डिभाइसेसहरूमा फ्लो भइरहन्छ इन्फर्मेसन। सो हामीहरूको यो हार्डवेयर कम्पोनेन्ट्सहरूलाई कन्ट्रोल गर्ने भनेको चाहिँ हामीहरूको सफ्टवेयर पार्ट हो। र हामीहरूको सफ्टवेयर पार्टमा अब जस्तै हामीहरूको जस्तै कम्प्युटरको हार्डवेयरको कुरा गर्ने हो भने जस्तै इनपुट डिभाइसेसहरू हुन्छन्, आउटपुट डिभाइसेसहरू हुन्छन्, स्टोरेज डिभाइसेसहरू हुन्छन्। इनपुट, आउटपुट, त्यसपछि आएर स्टोरेज डिभाइसेसहरू हुन्छन्। स्टोर गर्नको लागि स्टोरेज डिभाइसेसहरू हुन्छन्। र त्यसपछि आएर हामीहरूको फिजिकल मिडियाहरू हुन्छन्। र हामीहरूको जस्तै मल्टिमिडियाको कुरा गर्ने भने हामीहरूको टेक्स्ट, ग्राफिक्स, एनिमेसन, साउन्ड, भिडियो यस्तो कुराहरू हुन्छ। सो हामीहरूको त्यसै गरी इनपुट डिभाइसेसको बारेमा कुरा गर्छौँ हामी यहाँ। इनपुट डिभाइसेस, आउटपुट डिभाइसेस, तिनीहरूको फङ्सन्स सबैको बारेमा कुरा गर्नेछौँ। सो इनपुट डिभाइसेस भनेको के भयो त? इनपुट डिभाइसेस भनेको जस्तै कुनै काम गर्नुपर्ने छ, केही काम गर्नको लागि अराउनु त पर्यो, बोल्नु पर्यो नि, भन्नु पर्यो नि कम्प्युटरलाई त नि यो काम गर है भनेर।
अब कम्प्युटरको भाषा हामी बुझ्दैनौँ, हाम्रो भाषा कम्प्युटर बुझ्दैन। सो हामीले हाम्रो भाषामा लेख्छौँ र हामीहरूको र त्यो कम्प्युटरको बिचमा चाहिँ एउटा अर्को छ, जसले चाहिँ हामीहरूको भाषालाई कम्प्युटरको भाषा बुझ्ने भाषामा चाहिँ कन्भर्ट गरिदिन्छ र त्यो कम्प्युटरको भाषालाई चाहिँ हामीलाई बुझ्ने हिसाबमा चाहिँ हामीलाई इन्फर्मेसन दिन्छ। सो हामीहरूको इनपुट डिभाइसेसहरूको कुरा गर्ने हो भने जस्तै आउटसाइड वर्ल्डबाट, यो बाहिरको दुनियाँबाट कम्प्युटरले इन्फर्मेसन लिनु हो। इनपुट डिभाइसेसको थ्रुबाट चाहिँ के गर्छ त, आउटसाइड वर्ल्डबाट चाहिँ इनपुट डिभाइसेसको हेल्पले। सो इनपुट भनेको के हो त, इनपुट इज एन इन्फर्मेसन। इनपुट भनेको इन्फर्मेसन हो। इन्फर्मेसन द कम्प्युटर कलेक्ट्स इनपुट भनेको कम्प्युटरले कलेक्ट गर्ने इन्फर्मेसन हो फ्रम दि आउटसाइड वर्ल्ड। यो बाहिरको दुनियाँबाट चाहिँ कम्प्युटरले इन्फर्मेसन कलेक्ट गर्छ थ्रु इनपुट डिभाइसेस। सो हामीहरूको जस्तै इनपुटको रूपमा कम्प्युटरले के लिन सक्छ त, कम्प्युटरले जस्तै डाटा लिन सक्छ, फर्म अफ डाटा जस्तो किसिमको डाटा पनि हुन सक्छ, र जस्तै प्रोग्राम्सहरू, देन कमान्ड्सहरू, हामीहरूले कमान्ड्सहरू दिएर पनि कम्प्युटरलाई काम गराउन सक्छ। कमान्ड्स र आउटपुटको हिसाबमा मान्छेले पाए अनुसारको त्यो कम्प्युटरले दिने रिस्पोन्स। र त्यसै गरी हामीहरूको र डिभाइसेसहरू जसले चाहिँ हामीहरू त्यस्तो डिभाइसहरू जस्तै हामीहरूको यहाँ इनपुट भनेको आउटसाइड वर्ल्डबाट लिने इन्फर्मेसन, कम्प्युटरले लिने, डिभाइसले लिने इन्फर्मेसन। सो जुन डिभाइसेसहरूले चाहिँ इन्फर्मेसन या डाटा, इन्स्ट्रक्सन्स, प्रोग्राम लिएर चाहिँ त्यसलाई डिजिटल फर्ममा कन्भर्ट गर्ने भनेको हामीहरूका के हुन् त, इनपुट डिभाइसेसहरू हुन्। सो इनपुट डिभाइसेसले के काम गर्दो रहेछन् त, सो the device that takes in data and program instructions and converts them into digital form. It's called input device. So डिभाइसहरुलाई के भनिन्छ त, इनपुट डिभाइस भनेर भनिन्छ। र हामीहरुको जस्तै इक्जाम्पलको रूपमा हामीहरुको इनपुट डिभाइसेसहरु के हुन सक्छन्, जस्तै इलेक्ट्रोनिक कीबोर्ड हामीहरुको इनपुट डिभाइस हो, माउस, त्यसै गरी टच सेन्सिटिभ प्याड पनि हुन्छ, जस्तै स्क्रिन जस्तै, तर त्यसमा चाहिँ स्क्रिन हुँदैन, जस्ट प्याड, एउटा खाली स्पेस जसमा चाहिँ हामीहरुले जस्तै हामीहरुको ल्यापटपहरुमा हुन्छ नि त्यस्तै ठूलो प्याड नै हुन्छ एउटा। सो ट्र्याक बल, देन त्यसपछि आएर जोयस्टिक, गेम खेल्नु भएको छ हैन, जोयस्टिक युज गरेर। र त्यसपछि स्क्यानर पनि इनपुट डिभाइस हामीहरुको, लाइट पेन, यी हामीहरुका इनपुट डिभाइसेसहरु। भोइस इनपुट डिभाइस, डिजिटल क्यामेरा, वेबक्याम, यी सबै डिभाइसेसहरु के हुन् त, यिनीहरु सबै इनपुट डिभाइसेसहरु हुन्। र हामीहरुको कुनै पनि इनपुट डिभाइसको बेसिक फंक्सन्स के हुन्छ त, त्यसको काम के हुन्छ त, कुनै पनि इनपुट डिभाइसको काम के हुन्छ त। सो बेसिक फंक्सन्स अफ इनपुट डिभाइसेस, basic functions of the input device
of the input device. जस्तै इनपुट डिभाइसको बेसिक फङ्सन भनेको इनपुट डिभाइसले आउटसाइड वर्ल्डबाट चाहिँ डाटा एक्सेप्ट गर्छ, accepts data from the outside world, र हामीहरूको बाहिरको दुनियाँबाट लिएको डाटालाई चाहिँ बाइनरी कोडमा कन्भर्ट गर्नको लागि पनि हामीहरूको इनपुट डिभाइसेसहरू नै युज हुने भयो। सो हामीहरूको जुन भाषा चाहिँ हामीहरूको भाषा चाहिँ कम्प्युटरले बुझ्दैन क्या। सो कम्प्युटरले हामीहरूको भाषा बुझ्दैन भने त्यसलाई मेसिनले बुझ्ने टाइपको भाषा बनाउनु पर्यो। सो त्यो काम चाहिँ कसले गर्छ त? इनपुट डिभाइसले गर्छ। सो कन्भर्ट डाटा इन्टु binary code that is understandable to the computer। जुन भाषालाई चाहिँ कम्प्युटरले बुझ्न सक्छन् त्यो भाषामा चाहिँ कन्भर्ट गर्ने काम भनेको के को हुन्छ त? इनपुट डिभाइसको हुन्छ। उसले इनपुट लिन्छ र त्यसलाई कम्प्युटरले बुझ्ने हिसाबको गरेर त्यसलाई कन्भर्ट गरिदिन्छ। र हामीहरूको डाटा बाइनरी फर्ममा कम्प्युटरलाई प्रोसेसिङको लागि पठाउने काम पनि के हो त? इनपुट डिभाइसेसको। सो सेन्स डाटा कन्भर्ट गर्छ र कन्भर्ट गर्ने काम पनि उसैको हो, र त्यो कन्भर्ट गरिसकेपछि त्यो डाटालाई मेसिनको वहाँ पठाइदिने काम पनि त्यसैले गर्छ। सो हामीहरूको सेन्स डाटा इन बाइनरी फर्म to the computer for further processing, फर्दर प्रोसेसिङको लागि यसपछि के काम गर्नुपर्ने छ? त्यो कामको लागि चाहिँ हामीहरूको इनपुट डिभाइसेसले चाहिँ त्यो कन्भर्ट गरेको जुन इन्फर्मेसन छ, मेसिनले बुझ्ने टाइपको इन्फर्मेसन, त्यसलाई चाहिँ मेसिनसम्म पुगाइदिने काम पनि गर्छ। र हामीहरूको इनपुट डिभाइसेसहरू जस्तै किबोर्ड, इनपुट डिभाइसेसको तिनीहरूको हरेक इनपुट डिभाइसको आफ्नै फङ्सन हुन्छ। जस्तै किबोर्डको कुरा गर्ने हो भने किबोर्डले के काम गर्छ त? सो किबोर्डको काम भनेको चाहिँ किबोर्ड भनेको हामीहरूको कम्प्युटरको एउटा मेन इनपुट डिभाइस हो। विदाउट किबोर्ड हामीहरूलाई लगभग गाह्रो नै हुन्छ कम्प्युटर चलाउनको लागि। सो किबोर्ड भनेको एउटा मेन इनपुट डिभाइस हो र हामीहरूको किबोर्डद्वारा चाहिँ हामीहरूले इन्स्ट्रक्सन्सहरू कम्प्युटरलाई दिन सक्छौँ। र त्यसै गरी माउसको कुरा गर्ने हो भने माउस चाहिँ अलिकति सानो नै हुन्छ होइन, हातमा टक्क हामीहरूको यो हत्केलामा ठ्याक्कै अटाउँछ, पाम साइजको हुन्छ। र माउस भनेको चाहिँ एउटा पोइन्टिङ डिभाइस हो जसले चाहिँ हामीहरूको डिजिटल कम्प्युटरसँग चाहिँ ग्राफिकल युजर इन्टरफेससँग हामीहरूलाई इन्टरेक्ट गर्नको लागि हेल्प गर्छ, एकदमै युजफुल हुन्छ। र त्यसै गरी ट्र्याक बलको कुरा गर्ने हो भने ट्र्याक बल पनि एउटा इनपुट पोइन्टिङ डिभाइस नै हो। तर ट्र्याक बललाई चाहिँ हामीहरूको ट्र्याक बलमा चाहिँ के हुन्थ्यो भने एउटा सानो बल जस्तो हुन्छ क्या यस्तो, त्यसलाई चाहिँ त्यो बललाई चाहिँ हामीले चारैतिर रोल गर्न मिल्ने हुन्छ। आफूले जतातिर चाह्यो जतातिर त्यो पोइन्टर हुन्छ नि, माउसको जुन पोइन्टर हुन्छ त्यो पोइन्टरलाई हामीहरूले जतातिर चाह्यो त्यतैतिर लान सक्छौँ क्या। सो हामीहरूको ट्र्याक बल चाहिँ स्टेसनरी पोइन्टिङ डिभाइस हो जसमा चाहिँ हामीहरूको एउटा मुभेबल बल हुन्छ होइन। सो जसलाई चाहिँ हामीहरूले फिङ्गर या हामीहरूको पामले चाहिँ त्यसलाई आफूले जता चाह्यो त्यतैतिर लान सक्छौँ। र त्यसै गरी जोयस्टिक भनेको चाहिँ हामीहरूको गेम खेल्ने बेलामा युज हुन्छ होइन। सो गेम खेल्नको लागि चाहिँ एकदमै धेरै युज हुन्छ। सो हामीहरूको जोयस्टिक भनेको पनि एउटा एकदमै पपुलर इनपुट डिभाइस हो। र हामीहरूको कम्प्युटरहरूमा गेम खेल्नको लागि र डिजाइनिङहरू गर्नको लागि चाहिँ नर्मली चाहिँ त्यो गेम र कम्प्युटरमा डिजाइन गर्नको लागि चाहिँ युज गरिन्छ यसलाई। सो हामीहरूको यसपछि आउँछ टच प्याड। सो टच प्याड भनेको चाहिँ हामीहरूको एउटा डिस्प्ले स्क्रिन हो जसको थ्रु चाहिँ हामीहरूले पोइन्टरलाई चाहिँ कम्प्युटरमा भएको पोइन्टरलाई चाहिँ हामीले आफूले जतातिर लायो जतातिर चाह्यो त्यतैतिर मोड्न सक्छौँ।
सो त्यसै गरी हामीहरूको लाइट पेन भनेको चाहिँ एउटा पेन नै हो, पेन जस्तै डिभाइस हुन्छ जसबाट चाहिँ हामीहरूको स्क्रिनमा हामीहरूले त्यो त्यो पेनले चाहिँ युज गरेर त्यो पेनको यसरी माथिपट्टि टुप्पोमा चाहिँ एउटा लाइट जसले चाहिँ लाइट सेन्सिटिभ हुन्छ, जसले गर्दा चाहिँ लाइट सेन्सिटिभ हुने भएको कारणले गर्दा चाहिँ त्यो लाइटको थ्रु नै हामीहरूले इमेजेसहरू ड्र गर्न सक्छौँ। त्यसपछि गएर डिस्प्लेमा आफूले जे चाह्यो त्यही काम गर्न सक्छौँ। त्यसै गरी डिजिटल क्यामेराको कुरा गर्ने हो भने डिजिटल क्यामेरा भनेको एउटा इलेक्ट्रोनिक डिभाइस हो। डिजिटल क्यामेरा भनेको इलेक्ट्रोनिक डिभाइस हो जसले चाहिँ हामीहरूको फोटोहरू क्याप्चर गर्नको लागि, त्यसपछि आएर हामीहरूको फोटोग्राफ्सहरू स्टोर गर्नको लागि युज गर्न सक्छौँ यसलाई होइन। र हामीहरूको क्यामेराहरू चाहिँ डिजिटल क्यामेराहरू फिल्महरू सुट गर्नको लागि पनि युज गर्न सक्छौँ। र त्यसै गरी वेबक्याम भनेको चाहिँ हामीहरूको इमेजहरू डाउनलोड गर्नको लागि, ट्रान्समिसन गर्नको लागि चाहिँ इन्टरनेटमा थ्रु इन्टरनेट अर द नेटवर्क युज हुन्छ हामीहरूको वेबक्याम चाहिँ। वेबक्याम होइन, लाइट पेन एन्ड त्यसपछि आएर वेबक्याम। देन त्यसै गरी हामीहरूको अर्को छ बारकोड रिडर। सो बारकोड रिडर तपाईँहरूले देख्नुभएको छ होला सायद। सो मोबाइलहरूमा पनि यो बारकोड रिडरको चाहिँ अहिले यसको पनि एपहरू यताउता पाइन्छ होइन, जसको युजले चाहिँ हामीहरूले बारकोडलाई चाहिँ हामीहरूले रिड गर्न सक्छौँ। सो फोटो इलेक्ट्रिक स्क्यानर हुन्छ होइन, त्यसमा चाहिँ हामीहरूको जसले चाहिँ हामीहरूको त्यो बारकोडमा चाहिँ लेखिएको एकदमै कोड लेखिएको हुन्छ, जसलाई चाहिँ हामीहरूको यसले चाहिँ रिड गर्न सक्छ क्या। एउटा आइडेन्टिफिकेसन अलिकति लुकाएर राखिएको छ, जसलाई चाहिँ यो बारकोड रिडरले मात्र रिड गर्न सक्छ। सो हामीहरूको त्यसै गरी यो थियो हामीहरूको इनपुट डिभाइसेसहरूको बारेमा। र त्यसै गरी अब हामी कुरा गर्छौँ हार्डवेयर कम्पोनेन्ट्समा नै छौँ हामीहरू। र अब हामी कुरा गर्छौँ इनपुट डिभाइसेस सेन्ट्रल प्रोसेसिङ युनिट यानि कि सिपियुको बारेमा। सो सिपियु भनेको चाहिँ कम्प्युटर सिस्टमको लागि एकदमै मेन इन्फर्मेसन प्रोसेस गर्ने ठाउँ हो, जहाँ चाहिँ हामीहरूको डिजिटल कम्प्युटर्सहरूले चाहिँ एकदमै धेरै कम्प्लेक्स कामहरू पनि यसमा गर्न सक्छन्। सिपियु जति पावरफुल भयो कम्प्युटरले त्यति नै पावरफुल काम गर्छ। र हामीहरूको यहाँ जस्तै सेन्ट्रल प्रोसेसिङ युनिट सिपियु, सेन्ट्रल प्रोसेसिङ युनिट जसलाई चाहिँ सिपियु भनेर पनि भनिन्छ, हो कि होइन त। सो हामीहरूको सिपियु भनेको चाहिँ मेन इन्फर्मेसन प्रोसेसर इन अ डिजिटल कम्प्युटर क्यापेबल अफ एक्जिक्युटिङ अ प्रोग्राम। सो सिपियु भनेको के रहेछ त, मेन इन्फर्मेसन प्रोसेसर। इन्फर्मेसनलाई प्रोसेस गर्ने काम केले गर्दो रहेछ त, सिपियुले गर्दो रहेछ। इन अ डिजिटल कम्प्युटर क्यापेबल अफ एक्जिक्युटिङ प्रोग्राम। सो हामीहरूको जुन प्रोग्रामहरू लेखिएको हुन्छ नि डिफ्रेन्ट टास्कहरू गर्नको लागि, एडिसन सब्ट्र्याक्सन अनि त्यसपछि गएर सेन्सस क्यालकुलेसन, हरेक चिजको लागि प्रोग्राम लेखिएको हुन्छ। हामीहरूको हरेक टास्कको लागि एउटा सानो प्रोग्रामहरू लेखिएको हुन्छ, त्यसको कलेक्सन गरेर एउटा सिपियुभित्र पुरै स्टोर गरेर राखेको हुन्छ, जसले चाहिँ हामीहरू जस्तै केही इनपुट पायो भने त्यसलाई कसरी प्रोसेस गर्ने भन्ने कुरा चाहिँ यसले डिसाइड त्यहीँबाट गर्ने हो। सो ब्रेन अफ द कम्प्युटर पनि भन्न मिल्छ यसलाई। सो एक्जिक्युटिङ अ प्रोग्राम। सो हामीहरूको कम्प्युटर प्रोग्राम भनेको चाहिँ इन्स्ट्रक्सन्सहरू डाटालाई प्रोसेस गर्ने काम कसरी गर्ने भन्ने कुराहरूको पुरै डिटेलली स्टेप वाइज सिक्वेन्समा लेखिएको हुन्छ। र हामीहरूको सिपियु चाहिँ सिपियुले अहिलेको सिपियुको कुरा गर्ने हो भने अहिलेको सिपियुहरूमा चाहिँ हामीहरूको एउटा सानो चिप हुन्छ होइन। सो सिपियु, मोडर्न सिपियु अफ अ computer is contained on a single chip,
चिप। सो पहिले पहिले चाहिँ हामीहरूको सिपियु पनि एकदमै ठुल्ठुलो हुन्थ्यो क्या, डिभाइसेसहरू पनि एकदमै धेरै हुने, त्यसो गरेर भारी चाहिँ एकदमै धेरै हुन्थ्यो पहिलेको सिपियुहरू। तर अहिलेको चाहिँ सिपियुहरू न भारी हुन्छ न त बोक्नको लागि कसैलाई भार नै हुन्छ। सो अहिलेको सिपियु भनेको चाहिँ हामीहरूको एउटा सानो चिप हुन्छ क्या, त्यो चिपलाई चाहिँ हामीहरूले मेन इक्विपमेन्ट भनेको नै त्यो चिपलाई चाहिँ हामीहरूले सर्किट बोर्ड भनिन्छ, जसलाई होइन मदरबोर्ड, इन माइक्रो कम्प्युटर्सहरूमा मदरबोर्ड भनेर भनिन्छ होइन यसलाई। सो हामीहरूको माउन्टेड यो सानो चिप छ नि, यसलाई चाहिँ हामीहरूको यो मदरबोर्डमा माउन्टेड अन दि मेन सर्किट बोर्ड। मेन सर्किट बोर्ड भनेको चाहिँ हामीहरूको के हो त मदरबोर्ड भनिन्छ, जसलाई मदरबोर्ड होइन त। यो सिंगल सानो चिपलाई चाहिँ जुनभित्र चाहिँ हामीहरूको सबै कुराहरू यसले डिसिजन गर्ने काम गर्छ, त्यो चिपलाई चाहिँ हामीहरूको राखिएको हुन्छ एउटा सर्किट बोर्डमा। सो सर्किट बोर्डको नाम हामीहरूको छ यहाँ मदरबोर्ड, जसलाई भनिन्छ मदरबोर्ड। र हामीहरूको यो मदरबोर्ड चाहिँ एक्सटर्नल लिङ्कहरूसँग पनि कनेक्टेड हुन्छ, जस्तै डिभाइसेसहरूको कुरा गर्ने भने इनपुट आउटपुट डिभाइसेसहरू जति पनि छन् सबैसँग चाहिँ हामीहरूको मदरबोर्ड चाहिँ कनेक्टेड हुन्छ। र हामीहरूको सिपियु भनेको मैले भनिसकेँ एउटा ब्रेन हो, जस्तै कम्प्युटरको ब्रेन हो। सिपियु इज अ ब्रेन अफ द कम्प्युटर। सिपियु इज अ ब्रेन अफ अ कम्प्युटर। कुनै पनि कम्प्युटरको सिपियु भनेको चाहिँ यो त अफ अ कम्प्युटर, कुनै पनि कम्प्युटरको सिपियु भनेको के हो त ब्रेन हो। सो हामीहरूको सिपियुको स्पिड चाहिँ मेगाहर्जमा क्यालकुलेट गरिन्छ। सो स्पिड measured in मेगाहर्ज MHz। सो मेगाहर्जमा चाहिँ यसको स्पिडलाई क्यालकुलेट गरिन्छ। र हामीहरूको सिपियुको मेन दुईटा काम छ, एकदमै मेन काम भनेको सिपियुको दुईटा काम मात्रै हुन्छ। सिपियुले कन्ट्रोल गर्ने काम गर्छ। सिपियु भनेको एउटा कन्ट्रोल युनिट हो। सिपियु भनेको के हो त, सो टु बेसिक फङ्सन्स सिपियु। सो हामीहरूको सिपियुको फङ्सन्स भन्दा पनि सिपियुले जति पनि काम गर्छ नि, योसँग दुईटा मात्र पार्ट छ यसको फङ्सन्स भन्दा पनि। यो दुईटा पार्टले जति पनि काम गर्नेवाला छ, जति पनि यो दुईटा पार्टको फङ्सन छ, त्यो सबै पार्ट भने त्यो सबै फङ्सन भनेको हामीहरूको सिपियुको नै हुन्छ। किनकि सिपियु भनेको दुईटा पार्ट मात्र हुन्छ कि सिपियुमा, खासमा चाहिँ कन्ट्रोल युनिट हुन्छ एउटा, एरिथमेटिक एन्ड लजिक युनिट हुन्छ अर्को। सो हामीहरूको कन्ट्रोल युनिटले चाहिँ पुरै अपरेसन्सहरूलाई कन्ट्रोल गर्ने काम गर्छ। कन्ट्रोलिङको पुरै रेस्पोन्सिबिलिटी भनेको चाहिँ कन्ट्रोल युनिटले लिएको हुन्छ। र त्यसपछि आएर हामीहरूको एरिथमेटिक एन्ड लजिक युनिटले चाहिँ क्यालकुलेसन्सहरू गर्ने अनि लजिकल डिसिजन्सहरू दिने भनेको चाहिँ एरिथमेटिक एन्ड लजिक युनिटले हुन्छ। सो मेन काम एउटा सिपियुले चाहिँ गर्ने भनेको, सिपियुमा मेन फङ्सन भनेको चाहिँ यो दुईटा युनिटले गर्छन्। सो हामीहरूले सिपियु हैज बेसिक टु पार्ट्स भन्न सक्छौँ। सो यसको फङ्सन्सहरू सबै कन्ट्रोल गर्ने भनेको के हो त, यो दुईटा युनिटले मात्रै हो। सो एउटा छ हामीहरूसँग कन्ट्रोल युनिट। कन्ट्रोल युनिटले के गर्ने भयो त, सियु भनिन्छ, जसलाई कन्ट्रोल युनिटले चाहिँ हामीहरूको पुरै अपरेसन्स अफ द कम्प्युटरहरूको जति पनि कन्ट्रोल गर्नुपर्ने कुराहरू छ, यो सबैको रेस्पोन्सिबिलिटी कन्ट्रोल युनिटले लिएको हुन्छ। र हामीहरूको एरिथमेटिक एन्ड लजिक युनिटको कुरा गर्ने हो भने एरिथमेटिक लजिक युनिटले चाहिँ हामीहरूको क्यालकुलेसन्स र लजिकल डिसिजन्सहरू दिने काम गर्छ यसले। सो हामीहरूको त्यसै गरी अब हामीहरू पढ्छौँ, यो थियो हामीहरूको इनपुट डिभाइसेसहरूको बारेमा। त्यसपछि आएर हामीहरूले सिपियुको बारेमा पढ्यौँ। यहाँ हामीहरूले इनपुट डिभाइसेसहरू जस्तै क्यामेरा, त्यसपछि आएर किबोर्ड, माउस, स्क्यानर, वेबक्याम, टच प्याड, यिनीहरूको बारेमा पढ्यौँ। र त्यसै गरी अब पढ्छौँ हामी यहाँ आउटपुट डिभाइसेसहरूको बारेमा। सो आउटपुट डिभाइसको कुरा गर्दा
हामीहरुसँग आउटपुट डिभाइसेसहरु छन् जस्तै आउटपुट डिभाइसेस हामीहरुको आउटपुट डिभाइसको कुरा गर्ने हो भने जस्तै अब हामीहरुले कुनै पनि इन्फर्मेसन कम्प्युटरले हामीहरुलाई आउटसाइडको वर्ल्डलाई हामीहरु भनेको कम्प्युटरको लागि के हो त आउटसाइड वर्ल्ड हो सो हामीहरुको आउटसाइड वर्ल्डलाई कम्प्युटरले एउटा इन्फर्मेसन तयार गर्छ र हामीहरुलाई बाहिर दिन्छ हामीहरुको लागि बाहिर यो हेर्नुस् है यो हो है तपाईहरुको इन्फर्मेसन भनेर हामीलाई बाहिर पठाउँछ सो हामीहरुको जुन त्यो बाहिर पठाउने एउटा बाइनरी कोडलाई कन्भर्ट गरेर बाहिर पठाउने जुन डिभाइसेसहरु छ त्यो डिभाइसेसहरुलाई आउटपुट डिभाइसेसहरु भन्ने भयो र आउटपुट डिभाइसेसहरु धेरै हुन सक्छन् धेरै टाइप्सका हुन सक्छन् सो अहिले हामी त्यो कुरा गर्ने छौं सो आउटपुट इन्फर्मेसन चाहिँ हामीहरुको कस्तो हुन सक्छ त कस्तो फर्ममा हुन सक्छ वर्ड्स हुन सक्छ म्याथमेटिकल छ भने वर्ड हुन सक्छ नम्बर्सहरु हुन सक्छन् ग्राफिक्स हुन सक्छ साउन्ड हुन सक्छ भिडियो हुन सक्छ एनिमेसन हुन सक्छ सो हामीहरुको एउटा आउटसाइड वर्ल्डको लागि आउटसाइड वर्ल्डमा दिइने डिभाइस आउटसाइड वर्ल्डमा हामीहरुलाई आउटसाइड वर्ल्डमा मान्छेहरुलाई चाहिए अनुसारको आउटपुट दिने भनेका डिभाइसेसहरु आउटपुट डिभाइसेसहरु भयो जस्तै हामीहरुको भिडियो डिस्प्ले हुन्छ त्यसपछि गएर आउटपुट डिभाइसेसहरु प्रोजेक्टर्सहरु भिडियो डिस्प्ले प्रोजेक्टर्सहरु हुन्छन् स्पिकर्सहरु हेडफोन्सहरु हेडसेटहरु प्रिन्टर्स डिजिटल कपियर्स यी सबै भनेका हामीहरुको के हुन्छ आउटपुट फर्महरु भयो आउटपुट डिभाइसेसहरु भयो सो हामीहरुको आउटपुट भनेको के रहेछ त आउटपुट भनेको त एउटा इन्फर्मेसन रहेछ सो आउटपुट इज any information the computer sends to the outside world र आउटसाइड वर्ल्डमा दिने इन्फर्मेसन भनेको हामीहरुको आउटपुट भयो र त्यसैगरी यो कस्तो फर्ममा हुन सक्छ हामीले के भनेका थियौ वर्ड्स वर्ड्स नम्बर्स र त्यसपछि आएर हामीहरुको ग्राफिक्स अनि त्यसपछि आएर साउन्डको फर्ममा हुन सक्छ आउटपुट भिडियोजको फर्ममा हुन सक्छ र त्यसपछि एनिमेसनको फर्ममा हुन सक्छ एन्ड एनिमेसन्स सो यी भयो हामीहरुको आउटपुट फर्महरु जुन चाहिँ हामीहरुको आउटपुट डिभाइसेसहरुले दिने फर्महरु यस्तो टाइपको हामीहरुको इन्फर्मेसन हुन सक्छ र हामीहरुको जुन डिभाइसले चाहिँ त्यो बाइनरी कोडलाई चाहिँ कन्भर्ट गरेर ह्युमन एक्सेप्टेबल फर्म ह्युमनले बुझ्ने फर्ममा चेन्ज गर्नेलाई चाहिँ आउटपुट डिभाइस भनिने भयो सो हामीहरुको आउटपुट डिभाइसेसको कुरा गर्ने हो भने हामीहरुको जस्तै भिडियो डिस्प्ले प्रोजेक्टर्स भिडियो डिस्प्ले प्रोजेक्टर्स हेडफोन्सले पनि आउटपुट दिन्छन् हैन म्युजिक सुन्नको लागि काम लाग्छ सो हेडसेट्सहरु अनि त्यसपछि आएर प्रिन्टर्सहरु हार्ड कपीको रूपमा हामीहरुले पाउन सक्छौं सो त्यसैगरी डिजिटल कपियर्स सबै भनेका हामीहरुको आउटपुट डिभाइसेसहरु हो सो बेसिक फंक्सन आउटपुट डिभाइसको के हुने भयो त सो बेसिक function of output devices भनेको चाहिँ एउटा त हामीहरुको डाटालाई एक्सेप्ट गरेर त्यसलाई चाहिँ बाइनरी बाट चेन्ज गरेर कम्प्युटरको लागि त्यसलाई बाइनरी फर्ममा चाहिँ चेन्ज गर्न सक्छ सो एक्सेप्ट्स डाटा इन बाइनरी फर्ममा चाहिँ कम्प्युटरबाट चाहिँ बाइनरी फर्ममा डाटा एक्सेप्ट गर्न सक्छ
फ्रम कम्प्युटर र त्यसै गरी हामीहरुको कन्भर्ट्स coded data into human readable form, coded data into human readable form, human readable form मा चाहिँ चेन्ज गर्ने भयो डाटालाई यदि कोडेड छ भने। र त्यसै गरी हामीहरुको कन्भर्टेड रिजल्ट्सहरुलाई चाहिँ हामीहरुको आउटसाइड वर्ल्डमा सप्लाई गर्ने भयो। supplies the converted results to the outside world। आउटपुट डिभाइसेस को बारेमा। सो अब हामी कुरा गर्छौं यहाँ कम्प्युटर मेमोरी को बारेमा। सो कम्प्युटरमा स्टोर हुन्छ डाटा, हामीहरुले जुन आउटपुट पाउँछौं त्यसलाई हामी स्टोर गर्न सक्छौं। हामीहरुले चाहे भने हामीहरुले स्टोर गर्न सक्छौं। हामीहरुको फ्युचरको लागि मलाई अहिले युजफुल छैन यो, म पछि युज गर्छु भनेर स्टोर गर्न सक्छौं। सो स्टोर गर्नको लागि हामीहरुको मेमोरी युज हुन्छ। सो जस्तै हामीहरुको मेमोरी भनेको के हो त, एउटा इलेक्ट्रोनिक डिभाइस हो जसले चाहिँ हामीहरुको डाटा होल्ड गर्नको लागि, डाटा राख्नको लागि काम लाग्छ। र त्यसै गरी इन्स्ट्रक्सन्सहरु, प्रोग्रामहरु पनि जति पनि लेखिएका हुन्छन् नि सबै हामीहरुको मेमोरीमा स्टोर गरेर राखिएका हुन्छन्। सो हामीहरुको दुईटा टाइपको मेमोरी छ यहाँ कम्प्युटरमा युज हुने भनेको, एउटा प्राइमरी मेमोरी र एउटा सेकेन्डरी मेमोरी। सो हामीहरुको जस्तै कम्प्युटर मेमोरी भनेको हामीहरुलाई अरु के को लागि चाहिन सक्छ त, सो इन्स्ट्रक्सन्सहरु स्टोर गर्नको लागि पनि चाहिन सक्छ। र त्यसै गरी हामीहरुको डाटालाई यदि हामीहरुले इमिडिएट प्रोसेस गर्नु छ भने या त्यसलाई पछिसम्म स्टोर गर्नुपर्ने छ भने हामीहरुलाई कम्प्युटर मेमोरी चाहिन सक्छ। र हामीहरुको कम्प्युटर मेमोरीलाई चाहिँ डिभाइड गरिएको छ, कम्प्युटर मेमोरीलाई डिभाइड गरिएको छ प्राइमरी मेमोरी, सेकेन्डरी मेमोरी र अर्को पनि छ एउटा क्याशे मेमोरी भनेर भन्छ। सो यसरी हामीहरुको तीनटा टाइप्समा डिभाइड गरिएको छ। हामी यहाँ कुरा गर्छौं, फर्स्ट अफ अल कुरा गरौं प्राइमरी मेमोरीको। सो कम्प्युटर मेमोरी भनेको हामीहरुसँग तीनटा टाइप्सको छ, प्राइमरी मेमोरी, सेकेन्डरी मेमोरी र त्यसपछि आउँछ हाम्रो अर्को छ क्याशे मेमोरी। फर्स्ट अफ अल हामी प्राइमरी मेमोरी को बारेमा डिस्कस गर्छौं। सो प्राइमरी मेमोरी भनेका हामीहरुको प्राइमरी मेमोरी चाहिँ कस्तो हुन्छ भने हामीहरुको प्राइमरी मेमोरीले चाहिँ इन्टरनल, प्राइमरी मेमोरी भनेका इन्टरनल स्टोरेज हुन् जुन चाहिँ कम्प्युटरको भित्र नै राखिएका हुन्छन् हैन। सो कम्प्युटर भित्रै राखिएका जुन यी प्राइमरी मेमोरीहरु छन् यिनीहरुले चाहिँ के गर्छन् भने प्रोसेस भइसकिएको डाटा र अनप्रोसेस्ड डाटा, जुन डाटालाई प्रोसेस गर्न बाँकी छ त्यो डाटालाई पनि स्टोर गरेर राखेका हुन्छन्। र हामीहरुको प्रोग्राम इन्स्ट्रक्सन्सहरु जुन हुन्छन् नि हो तिनीहरुलाई पनि स्टोर गरेर राखेका हुन्छन्। र यिनीहरुको स्पिडको कुरा गर्ने हो भने यिनीहरु प्राइमरी मेमोरी चाहिँ एकदमै हाई स्पिडका मेमोरी हुन्। सो प्राइमरी मेमोरी के हुन्छ, यिनीहरु इन्टरनल स्टोरेज हुन्, internal storage within the computer हुन्छन् यिनीहरु हैन, within the computer। र त्यसपछि यिनीहरुले स्टोर गर्ने भनेको stores processed and unprocessed data, processed and unprocessed data। र हामीहरुको एन्ड प्रोग्राम इन्स्ट्रक्सन्सहरु पनि स्टोर गरेर राखेका हुन्छन् यिनीहरुले। र हामीहरुको
प्राइमरी मेमोरीहरु चाहिँ एकदमै भेरी हाई स्पिडका हुन्छन् यिनीहरु भेरी हाई स्पिड operates in very high at a very high speed operates at very high speed र प्राइमरी मेमोरीहरुलाई चाहिँ हामीहरुको CPU ले डाइरेक्टली एक्सेस गर्न सक्छ so CPU can access this memory directly हामीहरुको CPU ले चाहिँ डाइरेक्टली एक्सेस गर्न सक्दो रहेछ प्राइमरी मेमोरीलाई चाहिँ र हामीहरुको प्राइमरी मेमोरी भनेका कम्प्युटर सिस्टममा भएको जुन चिप हुन्छ नि हामीहरुको मेमोरी चिप्सहरुले कम्प्युटर भित्र राखेका जुन सानसाना चिप्सहरु हुन्छ ती सानसाना चिप्सहरुले मिलेर नै हामीहरुको कम्प्युटर भित्र पनि हुन्छन् चिप्सहरु र त्यो सानसाना चिप्सहरुले मिलाएर नै हामीहरुको एउटा प्राइमरी मेमोरी बनाइएको हुन्छ र प्राइमरी हामीहरुको दुईटा टाइप्सको छ र यो दुईटै टाइप्सको मेमोरीहरुको आफ्नो अलग दुईटैको पर्पज छ दुईटै अलग मेमोरी बनाइएको कारणै त्यही हो कि दुईटैको अलग काम भएको कारणले गर्दा नै तिनीहरुलाई अलग राखिएको सो हामीहरुको टाइप्स भनेको टु टाइप्स मेमोरीको टाइप्स भनेको दुईटा छ र हामीहरुको each type is used for different purpose हरेक टाइपको मेमोरी चाहिँ एउटा डिफरेन्ट पर्पजको लागि चाहिँ युज हुन्छ एउटा कम्प्युटर सिस्टम भित्र र हामीहरुको दुईटा टाइपको मेमोरीहरु भनेको RAM र टु टाइप्स अफ मेमोरी भनेका यहाँ छन् हामीहरुका प्राइमरी मेमोरीलाई फेरि दुईटा टाइपमा डिभाइड गरिएको छ सो हामीहरुको फर्स्ट टाइप भनेको RAM र ROM दुईटा टाइप्स भनेको RAM र ROM सो अहिलेलाई तपाईहरुले यति नै पढ्नुहोस् नामहरु मात्र थाहा पाइ राख्नुहोस् सो विस्तारै जस्तै RAM भनेको चाहिँ हामीहरुको र्यान्डम एक्सेस मेमोरी RAM भनेको र्यान्डम एक्सेस मेमोरी र त्यसैगरी ROM भनेको हामीहरुको हो र्यान्डम एक्सेस read only memory so ROM भनेको read only memory so हामीहरुको RAM चाहिँ एउटा भोलाटाइल नेचरमा हुन्छ RAM भोलाटाइल नेचर हुन्छ भने मैले RAM को नेचर कस्तो हुन्छ अरे त भोलाटाइल नेचरको हुन्छ यहाँ म RAM को नेचर लेख्छु यहाँ म ROM को कुराहरु गर्छु सो ROM सो RAM भनेको हामीहरुको भोलाटाइल इन नेचर अब यो भोलाटाइल भनेको चाहिँ के हो हामीहरुको कम्प्युटर यो मैले RAM भनेको भोलाटाइल इन नेचर भने सो भोलाटाइल भनेको चाहिँ के हो भने यो टेम्पोररी हो भन्न खोजेको मैले मतलब हामीहरुले यसमा स्टोर गरेको डाटा केही समयको लागि मात्र हुन्छ अब केही समय भनेको कति समय जबसम्म हामीहरुको कम्प्युटर सिस्टम अन हुन्छ त्यतिखेरसम्म हामीहरुको RAM ले काम गर्छ यानी कि RAM मा हामीहरुले स्टोर गर्न सक्छौं RAM मा राखिएको डाटा RAM मा बसेको डाटा त्यतिखेरसम्म मात्र बस्न सक्छ जबसम्म हामीहरुको कम्प्युटर अन छ यदि हामीहरुको कम्प्युटर बाइ चान्समा केही गरेर अफ भयो भने हामीहरुले चाहेर होस् चाहे नचाहेर होस् RAM मा जति पनि डाटा थियो यदि अफ भयो भने हामीहरुको सबै डाटा लस हुन्छ र ROM भनेको हामीहरुको नन भोलाटाइल हो obviously अब नन भोलाटाइल भनेको भन्नुपर्छ त नन भोलाटाइल इन नेचर भनेको चाहिँ के हो त पर्मानेन्ट मेमोरी हो हामीहरुको यसमा स्टोर गरेको डाटा चाहिँ एकदमै पर्मानेन्ट हुन्छ यानी कि यस डाटालाई हामीहरुले पावर अफ गरिसकेपछि पनि कम्प्युटरलाई फेरि पछि पनि हामीहरुले पढ्न सक्छौं पछि पनि हेर्न सक्छौं डाटालाई सो RAM मा स्टोर भएको कन्टेन्टलाई चाहिँ हामीले चेन्ज गर्न सक्दैनौं contents cannot be changed RAM मा लेखिएको कन्टेन्टलाई हामीहरुले चेन्ज गर्न सक्दैनौं तर ROM मा लेखिएको कन्टेन्टलाई भने हामी चेन्ज गर्न सक्छौं कन्टेन्ट क्यान बी चेन्ज्ड हामीहरुको ROM मा लेखिएको कुरालाई चाहिँ हामी चेन्ज गर्न सक्छौं यो थियो हामीहरुको प्राइमरी मेमोरीको बारेमा
सो अब हामी कुरा गर्छौं यहाँ सेकेन्डरी मेमोरीको बारेमा। सो सेकेन्डरी मेमोरीको बारेमा कुरा गर्ने हो भने हामीहरुको सेकेन्डरी मेमोरी भनेको चाहिँ एकदमै लामो समयसम्मको लागि र अभियसली हामीहरुको सेकेन्डरी मेमोरी लामो समयसम्मको लागि स्टोर गर्नको लागि काम लाग्छ भने अभियसली यो सेकेन्डरी मेमोरी भनेको भोलाटाइल भयो कि नन भोलाटाइल भयो? अभियसली नन भोलाटाइल भयो। सो लङ टर्म मेमोरी, लङ टर्म, अनि त्यसपछि आएर नन भोलाटाइल, देन प्रोग्राम्सहरु स्टोर गर्नको लागि त्यसपछि आएर डाटा हामीहरुले फ्युचरमा युज गर्छु भनेर मैले सोचे भने म डाटालाई चाहिँ सेकेन्डरी मेमोरीमा स्टोर गरेर राख्न सक्छु र हामीहरुको सेकेन्डरी मेमोरीमा राखिएको डाटालाई हामीहरुले इरेज गर्न सक्छौं। त्यो डाटालाई हामीहरुले आफूले चाहे अनुसार त्यसलाई हामीहरुले चेन्ज गर्न सक्छौं र हामीहरुको सो जस्तै हामीहरुको मेमोरीमा हामीहरुको यसमा फेसिलिटी भनेको एकदमै लार्ज ठुलठुलो भोल्युमहरु पनि हुन्छ। मेमोरीको स्पेस एकदमै धेरै हुन्छ के, एकदमै ठूलो भोल्युम हुन्छ जसले हामीहरुको डाटा एकदमै धेरै डाटा पनि भोल्युम अफ डाटा पनि धेरै ठूलो डाटा भयो भने पनि हामीले स्टोर गर्न सक्छौं र हामीहरुको प्राइमरी मेमोरी भने अलिकति सस्तो छ। प्राइमरी मेमोरी भन्दा चाहिँ सेकेन्डरी मेमोरी चाहिँ अलिकति सस्तो छ। हामीहरुको प्राइमरी मेमोरी चाहिँ एकदमै महँगो हुन्छ, एक्सपेन्सिभ हुन्छ सेकेन्डरी मेमोरी भन्दा। सेकेन्डरी मेमोरी हामीहरुको सस्तो हुन्छ, थोरै भए पनि सस्तो हुन्छ। सो हामीहरुको यहाँ सेकेन्डरी मेमोरी चाहिँ जस्तै अघि मैले भने प्राइमरी मेमोरी एकदमै फास्ट हुन्छन्। प्राइमरी मेमोरीको स्पिड भनेको एकदमै फास्ट हुन्छ, तिनीहरुले एकदमै चाँडो काम गर्छन् र सेकेन्डरी मेमोरी भनेको स्लोर हुन्छन्, स्लोर देन प्राइमरी, प्राइमरी मेमोरी भन्दा अभियसली स्लो नै हुन्छन् र हामीहरुको सेकेन्डरी स्टोरेजमा हामीहरुले जुन डाटा राख्छौं त्यो डाटालाई चाहिँ हामीहरुको ब्याकिङ स्टोरेज या एक्सटर्नल मेमोरी पनि भन्न सक्छौं। त्यो सेकेन्डरी स्टोरेजलाई हामी एक्सटर्नल मेमोरी पनि भन्न सक्छौं। जस्तै हामीहरुको पर्सनल कम्प्युटर्सहरुमा पनि हामीहरुको सेकेन्डरी स्टोरेज एकदमै पर्सनल कम्प्युटर्सहरुमा चाहिँ एकदमै धेरै के छ त फेमस छ। जस्तै मेमोरी कार्ड्सहरु तपाईले अभियसली युज गर्नु भएको छ हैन? सो मेमोरी कार्ड्सहरु अनि त्यसपछि आएर पेन ड्राइभ, देन त्यसपछि आएर अप्टिकल डिस्क यी सबै भनेको हामीहरुको सेकेन्डरी स्टोरेज, सेकेन्डरी मेमोरीहरु। सो यो थियो हामीहरुको सेकेन्डरी स्टोरेजको बारेमा। सो आजलाई भने हामी यति नै गर्छौं। सो नेक्स्ट टाइम भने हामीहरु सफ्टवेयरको बारेमा, आज हामीले हार्डवेयरको बारेमा सबै कुराहरु पढ्यौं। सो नेक्स्ट टाइम भने हामी सफ्टवेयरको बारेमा पढ्ने छौं। तपाईहरुको कम्प्युटरमा चाहिने एउटा नर्मल सफ्टवेयरहरु केहरु चाहिँदो रहेछ, हामीले के काम चाहिँ गर्नु पर्दो रहेछ, के चाहिँ कुन ल्याङ्ग्वेज चाहिँ कुन जेनेरेसनमा कुन ल्याङ्ग्वेज युज भएको थियो, सबै कुराहरु हामी नेक्स्ट टाइम पढ्ने छौं। सो यदि तपाईहरुलाई यदि भिडियो मन पर्यो भने, तपाईले बुझ्नुभयो भने, भनेको कुराहरु बुझ्नुभयो, भन्न खोजेको कुराहरु बुझ्नुभयो भने तपाईहरुले भिडियोलाई लाइक गर्नुस्, च्यानल सब्स्क्राइब गर्नुस् र सँगसँगै तपाईहरुले अर्को काम भनेको कमेन्ट पनि गर्नु पर्यो। तपाईहरुलाई कस्तो लाग्यो तपाईहरुले कमेन्ट पनि गर्नु पर्यो।